राजयोगी बनो राजयोगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी। जिंदगी में परम शांति होगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन चमकने लगेगा। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन चमकने लगेगा। योग पथ पर जरा चल के देखो, सारा जीवन महकने लगेगा। सारी काया हो, सारी काया बनेगी निरोगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी। योग मानव को संयम सिखाता, संतुलन आचरण में लाता। योग मानव को संयम सिखाता, संतुलन आचरण में लाता। आत्मा और परमात्मा का ये मिलन हर घड़ी है कराता। योग महिमा हो, योग महिमा कभी कम न होगी, मेरे प्यारो बनो राजयोगी। जिंदगी में परम शांति होगी, मेरे प्यारो बनो राजयोगी। राजयोगी बनो राजयोगी। ओम शांति। ओम
शान्ति शान्ति। ओम शान्ति। आज प्यारे बाप दादाको महावाणी रहेको छ 2077 कार्तिक 24 गते सोमबार, तदनुसार 9/11/2020। बाबाले आज हामीलाई सारमा बताउनु भएको छ। हामी सुन्नेछौँ बाबाको महावाणी अति नै ध्यानले। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो समय अति मूल्यवान छ, त्यसैले यसलाई व्यर्थमा नगुमाऊ। पात्र हेरेर ज्ञान दान गर। मिठे बच्चे, तिम्रो यो समय अति नै मूल्यवान छ, त्यसैले यसलाई व्यर्थमा नगुमाऊ। पात्र हेरेर ज्ञान दान गर। प्रश्न छ आजको, गुणको धारणा पनि हुँदै जाओस् र चालचलन पनि सुध्रियोस्, यसको सहज विधि के हो? गुणको धारणा पनि हुँदै जाओस् र चालचलन पनि सुध्रियोस्, यसको सहज विधि के हो? बाबाको प्रश्न। बाबा उत्तरमा बताउनुहुन्छ, आज जुन कुरा बाबाले सम्झाउनु भएको छ त्यो अरूलाई पनि सम्झाऊ। ज्ञान धनको धारण गर्यो भने गुणको धारणा पनि सहज हुँदै जान्छ, चालचलन पनि सुध्रिन्छ। जसको बुद्धिमा यो ज्ञान रहँदैन, ज्ञान धनको दान गर्दैन। बाबा भन्नुहुन्छ, जसको बुद्धिमा यो ज्ञान रहँदैन, ज्ञान धनको दान गर्दैन, ऊ के हो? ऊ कन्जुस हो। उसले व्यर्थैमा आफूलाई घाटा पार्छ। त्यसरी बाबा बताउनुहुन्छ, चालचलन पनि सुध्रियोस् र गुणको धारणा पनि हुँदै जाओस्, यसको सहज विधि के हुन सक्छ त? उत्तरमा बताउनु भयो बाबाले, जुन कुरा आज बाबाले हामीलाई बताउनु भएको छ ज्ञानको कुरा, त्यो अरूलाई पनि सम्झाऊ। र ज्ञान धनको जति हामी धारणा गर्दै जान्छौँ त्यति नै गुणको धारणा हामीमा सहज हुँदै जान्छ र चालचलन हाम्रो सुध्रिँदै जान्छ। जसको बुद्धिमा ज्ञान रहँदैन, जसले ज्ञान धनको दान गर्दैन, मानौ जस्तो कि कन्जुस हो र उसले व्यर्थैमा आफूलाई पनि घाटा पारिरहेको हुन्छ, उसको जीवन घाटातर्फ गइरहेको हुन्छ। आजको गीत छ अति नै प्यारो गीत छ। बाबा भन्नुहुन्छ, बचपन के दिन भुला न देना, आज हँसी कल रुला न देना। बाबा फेरि आज यसको विस्तारमा बताउनुहुन्छ, हामी सुन्नेछौँ। बाबाको मुरली अति नै प्यारले विस्तारमा छ आज। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ, अर्थ पनि राम्ररी बुझ्यौ। हामी आत्मा हौ र बेहदका बाबाका बच्चाहरू हौ, यो कुरा नभुल। उत्तिखेरै बाबाको यादमा हर्षित हुन्छौ, उत्तिखेरै याद भुल्नाले चिन्तामा पर्छौ। उत्तिखेरै जिउँछौ, बाबा भन्नुहुन्छ, फेरि उत्तिखेरै मर्छौ, अर्थात् उत्तिखेरै बेहदको बाबाको बन्छौ। उत्तिखेरै फेरि लौकिक परिवारतिर जान्छौ। त्यसैले बाबा भन्नुहुन्छ, आज हाँसेर भोलि नरुनु। यो भयो गीतको अर्थ। बाबाले गीतको अर्थ पनि कति सजिलोसँग सहज तरिकाले बताउनु भएको छ। जुन गीतमा भरिएको भाव थियो, भनिएको तुरुन्तै बाबाको बन्छौँ, तुरुन्तै फेरि बाबालाई बिर्सिन्छौँ। जब बाबालाई याद गर्छौँ हर्षित हुन्छौँ, बाबालाई बिर्सिन्छौँ, फेरि चिन्तामा पर्छौँ। तुरुन्त यसको अर्थ हो हामी तुरुन्तै जिउँछौँ, तुरुन्तै मर्छौँ। त्यसैले फेरि तुरुन्तै लौकिक परिवारतर्फ बुद्धि जान्छ। त्यसैले भन्नुहुन्छ बाबा, आज हाँसेर भोलि नरुनु। यस्तो यस्तो भावले भरिएको गीत आज बाबाले हामीलाई सुनाउनु भएको छ। बाबा अगाडि बताउनुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ, प्राय मनुष्यहरूले शान्तिको लागि नै धक्का खान्छन्, तीर्थयात्रामा जान्छन्। यस्तो होइन, धक्का खानाले कुनै शान्ति मिल्छ? यो एउटै सङ्गम युग हो। यहाँ बाबा आएर सम्झाउनुहुन्छ, सबैभन्दा पहिला त आफूलाई चिन। आत्मा हो नै शान्त स्वरूप, बस्ने धाम पनि शान्ति धाम हो।
यहाँ आउँछौ त्यसैले कर्म अवश्य गर्नुपर्छ। जब आफ्नो शान्तिधाममा हुन्छौ तब शान्त रहन्छौ। सत्ययुगमा पनि शान्ति हुन्छ, सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। शान्तिधामलाई सुखधाम भनिँदैन। जहाँ सुख हुन्छ त्यसलाई सुखधाम र जहाँ दुःख हुन्छ त्यसलाई दुःखधाम भनिन्छ। यी सबै कुरा तिमी बच्चाहरूले नै बुझिरहेका छौ। यी सबै कुरा बुझाउनको लागि जसलाई पनि सम्मुख नै सम्झाइन्छ। प्रदर्शनी हेर्न जब भित्र पस्छन् सबैभन्दा पहिला बाबाको नै परिचय दिनुपर्छ। सम्झाइन्छ आत्माहरूका बाबा एउटै हुनुहुन्छ, उहाँ गीताका भगवान हुनुहुन्छ, बाँकी यी सबै आत्माहरू हुन्। आत्माले शरीर छोड्छ र फेरि शरीर लिन्छ। यो नै आत्माको खेल हो। शरीरको नाम बदलिन्छ, आत्माको नाम बदलिँदैन। तिमी बच्चाहरूले सम्झाउन सक्छौ। बेहदका बाबाबाट नै सुखको वर्षा मिल्छ। बाबाले सुखको सृष्टि स्थापना गर्नुहुन्छ। पिताले दुःखको सृष्टि कदापि रच्नुहुन्न। लौकिकमा पनि कोही मातपिताले आफ्नो बच्चालाई दुःख दिने कार्य गर्नुहुन्न, सधैँ दिनुहुन्छ त सुख नै आफ्नो हरेक कर्मबाट। त्यस्तै प्रकारले हाम्रो पिता शिव बाबाले पनि बच्चाहरूलाई दुःख दिने कार्य कदापि गर्नुहुन्न, रच्नुहुन्न। यहाँ लक्ष्मी नारायणको राज्य थियो, चित्र पनि छ, भन यो सुखको वर्षा मिल्छ। यदि कसैले यो त तपाईको कल्पना हो भनेमा त्यस्तालाई एकदमै बाबा भन्नुहुन्छ के गर्नुपर्छ, छोडिदिनुपर्छ। कल्पना मान्नेले केही पनि बुझ्दैनन्। तिम्रो समय त धेरै मूल्यवान छ। यो सारा दुनियाँमा तिम्रो जस्तो मूल्यवान समय अरू कसैको पनि छैन। ठुला बडा मानिसको समय मूल्यवान हुन्छ, बाबाको समय कति मूल्यवान छ। बाबाले सम्झाएर तिमीलाई केबाट के बनाइदिनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई नै भन्नुहुन्छ तिमीले आफ्नो मूल्यवान समय नगुमाऊ। ज्ञान पात्रलाई नै दिनुपर्छ, पात्रलाई नै सम्झाउनुपर्छ। सबै बच्चाहरूले त बुझ्न सक्दैनन्। यति बुद्धि हुँदैन जसले बुझ्न सकुन्। सबैभन्दा पहिला बाबाको परिचय दिनुपर्छ। जबसम्म हामी आत्माहरूका बाबा शिव हुनुहुन्छ भन्ने कुरा बुझ्दैनन् तबसम्म केही पनि बुझ्न सक्दैनन्। धेरै प्यार नम्रताले सम्झाएर पठाइदिनुपर्छ। किनकि आसुरी सम्प्रदायले झगडा गर्न बेर लगाउँदैनन्। सरकारले विद्यार्थीको कति महिमा गर्छ, उनीहरूको लागि कति प्रबन्ध गर्छ। कलेजका विद्यार्थीले नै सबैभन्दा पहिला ढुङ्गा हान्न सुरु गर्छन्। जोस हुन्छ नि। वृद्धहरूले त यति जोडले ढुङ्गा हान्न सक्दैनन्। अक्सर गरेर विद्यार्थीहरूको नै आवाज हुन्छ, उनीहरूलाई नै लडाईँको लागि तयार गरिन्छ, तयार गर्छन्। अब बाबा आत्माहरूलाई सम्झाउनुहुन्छ तिमी उल्टो बनेका छौ। आफूलाई आत्माको सट्टा शरीर सम्झन्छौ। अब बाबाले तिमीलाई सिधा बनाइरहनु भएको छ। कति दिन रात दिनको फरक हुन जान्छ। सिधा भयो भने तिमी विश्वको मालिक बन्छौ। अहिले तिमीले सम्झन्छौ हामी आधा कल्प उल्टो थियौं। अहिले बाबाले आधा कल्पको लागि सुल्टो बनाउनुहुन्छ। ईश्वरको बच्चा भएपछि विश्वको बादशाहीको वर्षा मिल्छ। रावणले उल्टो बनाउँछ अनि कला काय चट हुन्छ, फेरि गिरिरहन्छन्। राम राज्य र रावण राज्यलाई तिमी बच्चाहरूले नै जानेका छौ। तिमी बाबाको यादमा रहनुपर्छ। हुन त शरीर निर्वाहको लागि कर्म पनि गर्नुपर्छ। फेरि पनि समय त धेरै मिल्छ नि। कोही जिज्ञासु आदि छैनन्। काम छैन भने के गर्नुपर्छ? बाबा भन्नुहुन्छ बाबाको यादमा बस्नुपर्छ। त्यो हो अल्पकालको लागि कमाई र तिम्रो यो हो सदाकालको लागि कमाई।
यसमा धेरै ध्यान दिनुपर्छ। तर बाबा बताउनुहुन्छ फेरि मायाले घरिघरि अन्यत्र ख्याल चलाइदिन्छ। यो त हुन्छ नै, मायाको युद्धमा हामी छौँ, मैदानमा छौँ, युद्धको मैदानमा, त्यसैले यो त हुन्छ नै, मायाले भुलाइरहन्छ। यसमा एक नाटक पनि देखाउँछन्। प्रभुले यस्तो भन्नुहुन्छ, फेरि मायाले यस्तो भन्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, म एकलाई याद गर, यसमा नै विघ्न पर्छ, अरू कुनै कुरामा त्यति विघ्न पर्दैन। पवित्रताको कुरामा कति पिटाई खान्छन्। भागवत आदिमा यस समयको नै गाइन्छ। पुतना सुपनखा पनि छन्। यो सबै यस समयको नै कुरा हो, जबकि बाबा आएर हामीलाई पवित्र बनाउनुहुन्छ। उत्सव आदि जुन मनाउँछन्, जुन बितेको छ, त्यसको फेरि पर्व मनाउँदै आउँछन्। जति पनि उत्सवहरू हामीबाट सङ्गम युगमा बितेर गयो, त्यसको नै एक एक कर्मको यादगार फेरि पर्व मनाउँदै आउँछन्। त्यसैले भन्नुहुन्छ बाबा बितेको कुराको महिमा गर्दै आउँछन्, राम राज्यको महिमा गाउँछन्, किनकि त्यो पनि बितिसक्यो। त्यसैले जसरी क्राइस्ट आदि आए, धर्म स्थापना गरेर गए, तिथि मिति पनि लेख्छन् अनि उनीहरूको जन्मदिन मनाउँदै आउँछन्। भक्ति मार्गमा पनि यो धन्दा आधा कल्प चल्छ। सत्ययुगमा यो हुँदैन, यो दुनियाँ नै खतम भएर जान्छ। यी कुरा तिमीहरूमा पनि धेरै कमले मात्र बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, सबै आत्माहरू अन्त्यमा फर्केर जानुपर्छ। कहाँ जानुपर्छ? बाबा भन्नुहुन्छ घर जानुपर्छ। सबै आत्माहरू छोडेर जान्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ, बाँकी थोरै दिन छ, अब फेरि यो सबै विनाश हुनु छ। सत्ययुगमा केवल हामी नै आउँछौँ, सबै आत्माहरू त आउँदैनन्। जो कल्प पहिला आएका थिए, उनी नम्बरवार आउँछन्। उनीले राम्ररी पढेर पढाइरहेका छन्। जसले राम्ररी पढ्छन्, उनी फेरि नम्बरवार ट्रान्सफर हुन्छन्। तिमी पनि ट्रान्सफर हुन्छौ। तिम्रो बुद्धिले जान्दछ, यहाँ जो आत्माहरू छन्, ती सबै नम्बरवार शान्ति धाममा गएर बस्छन्, फेरि नम्बरवार आउँदै जान्छन्। बाबा फेरि पनि भन्नुहुन्छ, मूल कुरा हो बाबाको परिचय दिनु। बाबाको नाम सधैँ मुखमा होस्। आत्मा के हो, परमात्मा के हो, दुनियाँमा कसैले जानेका छैनन्। हुन त गायन छ, भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा, त्यो भन्दा धेरै केही पनि बुझ्दैनन्। त्यसरी भनिन्छ, जुन गायन छ तर यो भन्दा धेरै बुझ्दैनन् भन्नुहुन्छ बाबा। त्यसमा पनि यो ज्ञान धेरै कमको बुद्धिमा छ, घरिघरि भुल्छन्। सबैभन्दा पहिला सम्झाउनु छ, बाबा नै पतित पावन हुनुहुन्छ, वर्षा पनि दिनुहुन्छ, सहनशाह बनाउनुहुन्छ। बाबाले नै हामीलाई यति महान, यति श्रेष्ठ र उच्च बनाउनुहुन्छ, जस्तो कि विश्वको बादशाही सहनशाह बनाउनुहुन्छ। तिम्रो पासमा गीत पनि छ। बाबाले अर्को नयाँ गीत पनि याद दिलाउनु भएको छ आज। आखिर त्यो दिन आयो आज। त्यो दिन आयो जुन दिनको लागि हामी प्रतीक्षा गरेर बसिरहेका थियौँ। आखिर त्यो दिन आयो आज। त्यस्तो भावको गीत छ। द्वापरबाट भक्ति सुरु हुन्छ अनि अन्त्यमा बाबा आएर मार्ग बताउनुहुन्छ। कयामतको समय पनि यसैलाई नै भनिन्छ। आसुरी बन्धनको सबै हिसाब किताब चुक्ता गरेर फेरि फर्केर जानुहुन्छ। 84 जन्मको पाठलाई तिमीले नै जानेका छौ। यो पाठ दोहोरिरहन्छ। शिव जयन्ती मनाउँछन् भने अवश्य शिव आउनु भएको हुनुपर्छ। यदि शिवरात्रि हामी मनाउँछौँ, शिव जयन्ती मनाउँछौँ भने अवश्य पनि त शिव बाबा आएको हुनुपर्छ। तब त आएर गएको यादगारमा नै मनाइन्छ पर्व उत्सव, जो बाबाले अगाडि पनि मुरलीमा बताउनु भएको छ।
बाबा भन्नुहुन्छ अवश्य केही गर्नु भएको हुनुपर्छ। उहाँले नै नयाँ दुनियाँ बनाउनुहुन्छ। यी लक्ष्मी नारायण मालिक थिए तर अहिले छैनन्। अब फेरि बाबाले राजयोग सिकाउनुहुन्छ। यो राजयोग सिकाउनु भएको थियो। यो कुरा तिमीहरू सिवाय अरू कसैको मुखमा आउन सक्दैन। तिमीले नै सम्झाउन सक्छौ। शिव बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। बाबाले नै हामीलाई राजयोग सिकाइरहनु भएको छ र हामी बच्चाहरू नै अहिले बाबाको सम्मुखमा बसेर राजयोग सिकिरहेका छौँ। त बाबा यसरी भन्नुहुन्छ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ र हामीले नै यसरी राजयोग सिकिरहेका छौँ। शिवोहम जुन उच्चारण गर्छन् त्यो पनि गलत छ। तिमीलाई अहिले बाबाले सम्झाउनु भएको छ। तिमी नै चक्कर लगाएर ब्राह्मण कुलबाट देवता कुलमा आउँछौ। सो हम सोको अर्थ पनि तिमीले सम्झाउन सक्छौ। अहिले हामी ब्राह्मण हौ। यो 84 को चक्र हो। यो कुनै जप्ने मन्त्र होइन, बुद्धिमा अर्थ रहनुपर्छ। त्यो पनि सेकेन्डको कुरा हो। जसरी बीज र वृक्ष सेकेन्डमा सारा ध्यानमा आउँछ, त्यस्तै हंसोको रहस्य पनि सेकेन्डमा आउँछ। हामीले यस्तो चक्कर लगाउँछौँ जसलाई सो दर्शन चक्र पनि भनिन्छ। तिमीले कसैलाई हामी सोदर्शन चक्रधारी हौँ भनेमा कसैले पनि मान्दैनन्। भन्छन् यी त सबैले आफूलाई नै टाइटल दिन्छन्। त यो भनाइ छ। फेरि तिमीले सम्झाउँछौ हामीले 84 जन्म कसरी लिन्छौँ। यो चक्र घुम्छ। आत्मालाई 84 जन्मको दर्शन हुन्छ। यसलाई नै सो दर्शन चक्रधारी भनिन्छ। पहिला त सुनेर चम्किन्छन्। यिनले फेरि के गफ लगाउँछन् जब तिमीले बाबाको परिचय दिन्छौ अनि उनलाई गफ जस्तो लाग्दैन। बाबालाई याद गर्छन्, गायन पनि गर्छन्। बाबा हजुर आउनु भयो भने हामी समर्पित हुन्छौँ, हजुरलाई नै याद गर्छौँ। बाबा भन्नुहुन्छ तिमीले भन्थ्यौ नि, अब तिमीलाई याद दिलाउँदैछु। हामीले नै बाबालाई यही भनेका थियौँ, बाबा जब हजुर आउनुहुन्छ तब म पूर्ण समर्पित हुन्छु, हजुरलाई नै याद गर्छु। यस्तो किसिमको प्रतिज्ञा हामीले पुकार बाबासँग गरेका थियौँ। बाबा आउनुभयो र फेरि हामीलाई याद दिलाउनु भएको छ, बच्चे यस्तो तिमीले बाबासँग पुकार गरेका थियौ भनेर। फेरि भन्नुहुन्छ बाबा नष्ट मोह बन, यस देहबाट पनि नष्ट मोह बन। आफूलाई आत्मा सम्झेर मलाई नै याद गर, तब तिम्रो विकर्म विनाश हुन्छ। यो मिठो कुरा सबैलाई मन पर्नेछ। यति मिठो कुरा बाबाले हामीलाई सुनाउनु भएको छ जुन सबैलाई स्वतः मन पर्नेछ। बाबाको परिचय भएन भने फेरि कुनै न कुनै कुरामा संशय उठाइरहन्छन्। त्यसैले पहिला त 2-3 वटा चित्र अगाडि राख जसमा बाबाको परिचय होस्। बाबाको परिचय मिलेपछि वर्षाको पनि मिल्छ। जब बाबालाई चिन्दछौ तब स्वतः नै वर्षाको परिचय पनि अन्यलाई मिल्दछ। त्यसैले त्योभन्दा पहिला परिचय दिनुभन्दा पहिला बाबाको चित्रलाई अगाडि राख भन्नुहुन्छ बाबा, तब नै अरू ज्ञानको पनि चिन्तन गर भन्नुहुन्छ। यसरी बाबाले सर्भिसको पनि भिन्न भिन्न युक्ति हामी बच्चाहरूलाई समय प्रति समय सिकाउँदै र बताउँदै आउनुहुन्छ। बाबा भन्नुहुन्छ म तिमीहरूलाई राजाहरूका राजा बनाउँछु। यो चित्र बनाऊ। डबल शिर ताजधारी राजाहरूको अगाडि सिंगल ताजवालाले के गर्छन्? आफ्नो शिर झुकाउँछन्। आफै पूज्य आफै पुजारीको रहस्य पनि समझमा आउँछ। पहिला बाबाको पूजा गर्छन्, फेरि आफ्नै चित्रको पूजा गर्छन्। जो पावन थिए उनकै चित्र बनाएर पूज्छन्। यो पनि अहिले तिमीलाई ज्ञान मिलेको छ। पहिला त भगवानको लागि नै भन्दथ्यौ आफै पूज्य आफै पुजारी। अब
तिमीलाई सम्झाइएको छ, तिमी नै यस चक्रमा आउँछौ। बुद्धिमा सधैँ यो ज्ञान रहन्छ, साथै सम्झाउनु पनि छ। धन दिए धन नखुटे, जो धन दान गर्दैनन् उनलाई भनिन्छ कन्जुस। बाबाले जे सम्झाउनु भएको छ त्यो फेरि अरूलाई पनि सम्झाउनु छ। सम्झाउँदैनन् भने व्यर्थमा आफूलाई घाटा पार्छन्, गुण पनि धारणा हुँदैन। चालचलन नै यस्तो हुन्छ, हरेकले आफूलाई बुझ्न त सक्छन् नि। तिमीलाई अब समझ त मिलेको छ, बाँकी सबै हुन् बेसमझ। बाबाले समझ दिनु भएको छ, बाँकी अरू सबै छन् बेसमझ। भन्नुहुन्छ बाबा, तिमीले सबै कुरा जानेका छौ। बाबा भन्नुहुन्छ यतातिर छ दैवी सम्प्रदाय, त्यतातिर छ आसुरी सम्प्रदाय। बुद्धिद्वारा तिमीले जानेका छौ। अहिले हामी सङ्गम युगमा छौँ। एउटै घरमा एक सङ्गम युगको एक कलियुगको दुवै सँगसँगै रहन्छन्। फेरि हेरिन्छ हंस बन्न लायक छैन भने युक्ति रच्नुपर्छ, नत्र विघ्न पारिरहन्छ। आफू समान बनाउने कोसिस गर्नुपर्छ, नत्र दिक्क पारिरहन्छन्। फेरि युक्तिले पन्छाउनुपर्छ, विघ्न त पर्छन्। यस्तो ज्ञान त तिमीले नै दिन्छौ। मिठो पनि धेरै बन्नुपर्छ, नष्ट मोह पनि बन्नुपर्छ। एक विकारलाई छोड्यो भने फेरि अरू विकारले खिटपिट मचाउँछन्। बुझ्नुपर्छ जे कुरा हुन्छ त्यो कल्प पहिला जस्तै हुन्छ। यस्तो सम्झेर शान्त हुनुपर्छ। भावी भनिन्छ। राम्रा राम्रा सम्झाउने बच्चाहरू पनि गिर्छन्, जोडले चोट खान्छन्। फेरि भन्नुपर्ने हुन्छ कल्प पहिला पनि चोट खाएको हुनुपर्छ। त्यसरी बाबा भन्नुहुन्छ हरेकले आफ्नो मनले बुझ्न सक्छन्। लेख्छन् पनि बाबा, म क्रोधमा आए, फलानुलाई पिटे, यो भुल भयो। बाबा सम्झाउनुहुन्छ जति हुन सक्छ आफूलाई नियन्त्रण गर। कस्ता कस्ता मनुष्य छन्, अबलाहरूमाथि कति अत्याचार गर्छन्। पुरुष बलवान हुन्छन्, स्त्री अबला हुन्छन्। बाबाले फेरि तिमीलाई यो गुप्त लडाईँ सिकाउनुहुन्छ, जसबाट तिमीले रावणमाथि विजय प्राप्त गर्छौ। यो लडाईँ कसैको बुद्धिमा छैन, तिमीहरूमा पनि नम्बरवार छन् जसले बुझ्न सक्छन्। यो हो बिल्कुलै नयाँ कुरा। अहिले तिमीले पढिरहेका छौ। सुखधामको लागि यो पनि अहिले याद छ, पछि भुलिन्छ। बाबा अहिले याद दिलाउनुहुन्छ, फेरि पछि बिस्तारै बिस्तारै हामी भुल्दै जान्छौँ। मूल कुरा हो यादको यात्रा, यादबाट नै हामी पावन बन्छौँ। सारा मुरलीको सार बाबा भन्नुहुन्छ यादको यात्रा हो, र यही यादको यात्राबाट नै हामी आत्मा स्वच्छ, शुद्ध र पावन बन्दछौँ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो आजको मुरलीको विस्तार। बाबाले हामीलाई सुनाउनु भयो। हामीले बाबाको विस्तार, मुरलीको विस्तारलाई सुन्यौं। अब फेरि बाबा धारणाको लागि मुख्य पोइन्टमा दिँदै हुनुहुन्छ। नम्बर 1 मा जे सुकै भए पनि, जे सुकै होस् भन्नुहुन्छ बाबा, भए पनि भावी सम्झेर शान्त रहनु छ। क्रोध गर्नु हुँदैन। जति हुन सक्छ आफूले आफूलाई नियन्त्रण गर्नुपर्छ। युक्ति रचेर आफू समान बनाउने कोसिस गर्नुपर्छ।
जस्तो सुकै होस् जेसुकै होस् त्यसलाई सम्झिने यो भावी यो हुनु थियो भइहाल्यो। यसलाई सम्झेर आफू शान्त रहनु छ, क्रोध गर्नु हुँदैन। जति हुन सक्छ आफूले आफूलाई नियन्त्रण गर र युक्ति रचेर अरूलाई पनि आफू समान बनाउने कोसिस गर भन्नुहुन्छ बाबा। यो थियो धारणा नम्बर 1 मा। बाबा फेरि 2 नम्बरमा बताउनुहुन्छ, धेरै प्यार र नम्रताले सबैलाई बाबाको परिचय दिनु छ। सबैलाई यही मिठो मिठो कुरा सुनाऊ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर, यस देहबाट नष्ट मोह बनाऊ। अति नै ज्ञानको मिठो कुरा राज र साज भन्नुहुन्छ बाबा। धेरै प्यारले र नम्रताले सबैलाई बाबाको परिचय त दिनु छ नै, तर सँगसँगै बाबा भन्नुहुन्छ स्वयंलाई आत्मा सम्झेर मलाई याद गर। जुन बाबाको भनाइ छ, भाव छ, यो पनि सबैलाई जुन मिठो ज्ञान छ यो सबैलाई सुनाऊ, सबैलाई बताऊ र यो आफ्नो देहबाट पनि आफै नष्ट मोह बना भन्नुहुन्छ बाबा। यो थियो धारणाको लागि मुख्य सारमा नम्बर 2 मा। आजको दिनमा प्यारे बाबाले हामीलाई यस्तो वरदान दिनुभएको छ। हामी सुन्नेछौँ बाबाको वरदान। नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहज योगी भव। नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहयोगी भव। व्यर्थ सोच्नु पनि वास्तवमा रावण हो भन्नुहुन्छ बाबा। त्यो व्यर्थको रावणलाई जलाउनेवाला स्नेही र सहयोगी बन। कसैले सङ्गठनमा तिम्रो जतिसुकै कमी खोज्ने कोसिस गरोस्, तर अलिकति पनि संस्कार स्वभावको टक्कर नदेखियोस्। चाहे कसैले गाली गरोस्, अपमान गरोस्, तिमी सन्त बन। यदि कसैले केही गलत कर्म गर्छ भने पनि तिमीले सही कर्म गर। कसैले टक्कर लिन्छ भने पनि तिमीले उसलाई स्नेहको पानी देऊ। यो किन, यस्तो किन, यो संकल्प गरेर आगोमा घिउ नथप। नम्रताको कवच लगाइराख। जहाँ नम्रता हुन्छ त्यहाँ स्नेह र सहयोग पनि अवश्य हुन्छ। कति प्यारले भरिएको, शिक्षाले भरिएको र राजले भरिएको वरदान छ आजको। सङ्गठनमा हामी छौँ, सङ्गठनमा बस्नुपर्छ। त सङ्गठनमा बस्दाखेरि कहिलेकाहीँ कसैले हाम्रो कमी कमजोरी खोजिरहेको हुन्छ, तर पनि बाबा भन्नुहुन्छ खोजे तापनि तिमी बच्चाहरूमा स्वभाव र संस्कारको टक्कर भने कहिले पनि नदेखियोस्। यो बाबाको आशय छ, इच्छा छ हामी बच्चाहरूप्रति। चाहे कसैले गाली गरोस्, अपमान गरोस्, फेरि पनि बदलामा तिमी सन्त समान बन भन्नुहुन्छ। यदि कसैले गलत कर्म गर्छ भने तिमीले सही कर्म गर। कसैले तिम्रो टक्कर लिन्छ भने पनि उसलाई तिमीले स्नेहको पानी देऊ। यो किन यस्तो के भयो, किन यस्तो यस्तो सङ्कल्प गरेर आगोमा घिउ नथप भन्नुहुन्छ बाबा। जब नम्रता रूपी कवचलाई हामी लगाइराख्छौँ भने जहाँ नम्रता रूपी कवच छ त्यहाँ स्नेह र सहयोग पनि ती बच्चाहरूमा स्वतः नै मिलिरहन्छ, आइरहन्छ। स्लोगनमा छ आज बाबा भन्नुहुन्छ, अनेक हदको मेरोपनको भावनालाई एक मेरो बाबामा समाहित गरिदेऊ। मेरोपन हदको अनेकौं छन्, यसको विस्तार धेरै व्यापक छ, तर यो हदको मेरोपनको जुन भावना छ यसलाई समेटेर बाबा भन्नुहुन्छ, यदि मेरो बच्चाहरूले भन्नु नै छ भने भन मेरो बाबा। जब हदको मेरोपनालाई मेरो बाबामा हामी समेटिदिन्छौँ, साँच्चै हामीमा आएको अभिमान अहङ्कार मेटिँदै जान्छ, निर्माणता र नम्रता हामीमा बढ्दै जान्छ। त्यसैले भन्नुहुन्छ बाबा, अनेक हदको मेरोपनको भावनालाई एक मेरो बाबामा समाहित गरिदेऊ। त यो थियो यसरी आजको दिनमा प्यारे बाबाले हामीलाई यस्तो ज्ञान रत्न दिनुभएको थियो। बाबाले आज हामीलाई सारमा नै बताउनु भएको छ, बच्चाहरू यसरी दुनियाँमा ठुला बडा व्यक्तिको आफ्नो मूल्यवान समय हुन्छ, आफ्नो हर कार्य आफ्नो समयअनुसार सेड्युल अनुसार बनाएका हुन्छन्, गरेका हुन्छन्। त्यस्तै प्रकारले संसारभरमा हामी पनि बाबाका ठुलाभन्दा ठुला महान आत्माहरू हौँ। त्यसैले हामीलाई यति बेला मिलेको समय एक एक घडी त्यति नै मूल्यवान छ, त्यति नै बलवान छ, त्यति नै शक्तिशाली छ। त्यसैले यो सङ्गम युगको थोरै पनि क्षणलाई व्यर्थमा नगुमाऊ। कसैले डिबेट गर्छ, वाद विवाद गर्छ,
गर्छ, किन यस्तो त्यस्तो भन्छ, यो त कल्पना हो भनेर भन्छ भने पनि यो सम्झ जसले कल्पना हो भनेर भनेको हुन्छ भने ऊ लिन योग्य पात्र होइन। जब ज्ञान दिन्छौ तब पात्र हेरेर मात्र ज्ञानको दान गर, होइन भने तिम्रो समय बर्बादमा जान्छ। सङ्गमयुगमा मिलेको यो अमूल्य समयलाई व्यर्थमा नघुमाऊ। यसरी बाबाले आज पूर्ण मुरली नै समयमाथि केन्द्रित गर्नुभएको छ। हामीले सुन्यौँ आजको बाबाको प्यारो मुरली, मिठो मिठो मुरली। बाबाले कयौँ बार आज मिठो मिठो ज्ञानलाई पनि रिपिट गर्नुभएको छ। दिनभर प्यारे बाबाको यिनै मिठो मिठो ज्ञान रत्नलाई स्वयं पनि चबाउनेछौँ, स्वयं पनि खानेछौँ र अन्यलाई पनि बाँड्नेछौँ। बाबाले यो पनि बताउनु भयो, जसले ज्ञानलाई चबाउँछ, जसले ज्ञानलाई धारणा गर्छ, उसमा दैवी गुण पनि स्वतः नै धारणा हुँदै जान्छ र चालचलन पनि सुध्रिन्छ। यो नै वास्तवमा चालचलन सुधार्ने, व्यवहारमा परिवर्तन ल्याउने सहज विधि हो। ज्ञानको चिन्तन, ज्ञानको धारणा र गुणको धारणा। आज दिनभर हामी यिनै कुरालाई विशेष ध्यान दिनेछौँ कि मैले कति मात्रामा बाबाको ज्ञानलाई धारण गरेको छु र गुणलाई धारण गरेको छु र कति आत्मालाई मैले परिवर्तनको लागि मेहनत गरेको छु र सहयोग पनि दिएको छु। यिनै चिन्तनको साथमा आजको समयलाई, बहुमूल्य समयलाई पनि हामी खुसी खुसीले अत्यन्तै मूल्यका साथमा हामी आजको समयलाई पनि व्यतीत गर्नेछौँ। ओम शान्ति।
मुस्काए उसका तन से रहे जो दूर, सर्व शक्तियों के बल से रहे वो सदा भरपूर। अपने अंतर सद्गुणों की खान वो भरता जाता है। मौन की भाषा जो समझे अंतर का सुख वो पाता है। मौन की भाषा जो समझे। जुट जाते हैं सहज ही शिव से